नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धन तालमेल गरेर जाने भएपछि एमाले पनि गठबन्धनको कसरतमा। साना दलहरूसँग गठबन्धन गर्दै एमाले। निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै अत्तालिएको एमाले उपमहासचिव गेवालीको दाबी। गठबन्धनले चुनाव जित्ने भ्रम मात्रै भएको भनाई। निर्वाचनमा सत्तारूढ दलहरू बीच नै प्रतिस्पर्धा हुन सक्ने कांग्रेस प्रवक्ता महतको भनाई। गठबन्धन बाहिरका दलहरूसँग चुनावी तालमेल भने नहुने। बजारमा भएको मूल्य वृद्धिले सर्वसाधारणको भान्सा महँगियो। दैनिक छाप टार्नै मुस्किल, नियन्त्रण गर्न अधिकार कर्मीहरूको माग। र भैरहवामा सम्पन्न प्रो क्लब च्याम्पियनसिपको उपाधि रूपन्देही 11 लाई पाहुना टोली मलेसिया 7 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी वैशाख साना दलसँग संवाद सुरु गरेको छ। सत्तारूढ दलले 5 दलले गठबन्धनलाई चुनावसम्म निरन्तरता दिने निर्णय गरेसँगै एमाले पनि साना दललाई साथमा लिएर गठबन्धनलाई चुनौती दिने तयारीमा देखिएको छ। अमृत ढकालको रिपोर्ट। दल नेकपा एमाले चुनावी तालमेलका लागि साना दलसँग छलफल सुरु गरेको छ। सत्तारूढ दलले 5 दलीय गठबन्धनलाई आगामी स्थानीय तहको चुनावसम्म निरन्तरता दिने निर्णय गरेसँगै एमाले पनि साना दललाई साथमा लिएर चुनावमा जाने भएको हो। अघिल्लो महिनासम्म एक्लै निर्वाचनमा जाने बताएको एमाले पछिल्ला दिनमा भने साना वामपन्थी दलदेखि वामपन्थी इतरका दलसँग चुनावी तालमेलका लागि छलफल सुरु गरेको छ। हाम्रो सूर्य चिन्ह लिएर हामीलाई मतलब चाहिँ सहयोग गर्न चाहन्छौँ भनेर आउने हामी सबै किसिमका मतदाता, सबै किसिमका राजनीतिक शक्ति, सबै किसिमकाहरूसित हामी कुरा गर्न तयार छौँ नि। त्यसमा मतलब चाहिँ फलानु आउनु हुँदैन। त्यही कुरा चाहिँ गठबन्धनकाहरूले गर्दा त्यो जायज हुने। हामीले मतलब चाहिँ हाम्रो सूर्य चिन्ह लिएर हामी सूर्य चिन्हलाई भोट हाल्छौँ भन्ने जनता, मतदाता, राजनीतिक दल, राजनीतिक पार्टी चाहिँ बेठिक हुने भन्ने त निष्कर्षै निस्किँदैन। राप्रपा नेपाल र नेपाल परिवार दलसँग एमाले चुनावी तालमेल गर्ने निर्णय गरिसकेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, नारायणमान बिजुक्छे नेतृत्वको नेपाल मजदुर किसान पार्टी, सीपी मैनाली नेतृत्वको नेकपा माले, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी नेपाल लगायतका पार्टीहरूसँग एमाले चुनावी तालमेलको लागि छलफल गरिरहेको छ। सूर्य चिन्ह लिएर लड्न आउँछ कोही भने हामी स्वागत गरिरहेका छौँ। सबै पार्टीकाहरू हाम्रो पार्टी प्रवेश गरिरहनु भएको छ। सूर्य चिन्ह लिएर कोही आउँछ भने हामी उहाँहरूलाई स्वागत गर्छौँ। स्थानीय तहमा एमालेको बलियो पकड भए पनि 5 दलीय गठबन्धनलाई सामना गर्न एमालेलाई एक्लैलाई सहज भने छैन। त्यसैले एमाले अध्यक्ष केपी शर्मा ओलीले साना वामपन्थीदेखि वामपन्थी इतर दलहरूलाई आफू नेतृत्वको गठबन्धनमा सहभागी गराएर गठबन्धनलाई चुनौती दिन खोजिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालको साथमा अमृत ढकाल, काठमाडौँ। स्थानीय तहको निर्वाचन छनौट गर्न यति बेला दलका नेताहरूलाई दौडधुप छ। तर स्थानीय तहको उम्मेद्वार छनौटमा स्थानीय भन्दा पनि केन्द्रीय नेतृत्व हावी भएको छ। केन्द्रको दबाव र प्रभावका कारण स्थानीय तह अझै पनि स्वतन्त्र हुन सकेको छैन। नरेन्द्र महताराको रिपोर्ट। संघीयताले सरकारको जिम्मेवारी र शक्तिलाई केन्द्रीय र प्रदेश वा स्थानीय स्तरमा बेग्ला बेग्लै ढङ्गले बाँड्ने अधिकार दिए पनि नेपालमा भने त्यसो हुन सकेको छैन। संघीयताको मर्म र भावना अनुसार स्थानीय तहलाई स्वतन्त्र संस्थाका रूपमा लिने गरिन्छ। तर स्थानीय तहमाथि केन्द्रको ठाडो हस्तक्षेपले संघीयतामाथि नै प्रश्न उठ्ने गरेको छ। सैद्धान्तिक रूपमा स्थानीय तहको जिम्मेवारी र शक्ति स्थानीय तहलाई नै जिम्मा लगाइएको भए पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। यसले स्थानीय तहलाई नै आफ्नो नियन्त्रणमा राखेको छ।
जसले गर्दा स्थानीय तहले विकासका पूर्वाधारमा फड्को मार्न सकेका छैनन्। त्यससँगै जनजीविकाका महत्त्वपूर्ण मुद्दाहरू समेत ओझेलमा पर्ने गरेका छन्। सङ्घीयताले स्थानीय तहलाई स्वायत्तताको अधिकार दिए पनि नेताहरूको दोहोरो चरित्रका कारण नेपालमा सङ्घीयता सफल हुन नसकेको राजनीतिक विश्लेषकहरूको दाबी छ। देश सङ्घीयतामा गइसक्यो, स्थानीय तह स्वायत्त भइसके, प्रदेश आफ्नो स्वायत्त भइसक्यो, केन्द्रको आफ्नो भूमिका छ, तर फेरि त्यही पार्टी, त्यही नेता, त्यही गठबन्धन, त्यही दलपतिले पार्टीभित्र वा गठबन्धनभित्र निरङ्कुशता लाद्ने यो दोहोरो चरित्र नेताहरूको देखियो। एकातिर सङ्घीयताको पक्षधर हौँ भन्छ भने त्यो पार्टी वा त्यो गठबन्धनले टिकट वितरणमा स्वायत्तता दिनुपर्छ। स्थानीय तहमा कसलाई टिकट दिने, कसलाई जिताउने त्यो जिल्लाको निर्णय हो। प्रदेशमा कसलाई जिताउने त प्रदेशको निर्णय हो। सबै ठाउँमा त सङ्गठन छ त, पार्टीको पनि छ, सङ्गठनको गठबन्धनको पनि छ। एउटा त सैद्धान्तिक रूपबाट यो गलत हो। आसन्न स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटमा केन्द्र नै निर्णायक हुने देखिएको छ। निर्वाचन अन्तर्गत स्थानीय तहको उम्मेद्वारका लागि टिकट वितरणमा समेत केन्द्रीय नेताहरू सक्रिय भएका छन्। स्थानीय तहका नेता तथा कार्यकर्ताहरूको विरोधका बावजुद पनि टिकट वितरणमा केन्द्रको हस्तक्षेप सुरु भएको छ। स्थानीय तहका नेता तथा कार्यकर्ताहरूको असहमति हुँदै पनि केन्द्रीय नेतृत्वको हस्तक्षेपले निर्वाचन भड्किलो हुने सम्भावना पनि उत्तिकै देखिएको छ। स्थानीय नेता तथा कार्यकर्ताहरूको रोजाइभन्दा पनि केन्द्रको रोजाइमा परेको व्यक्ति उम्मेद्वार बन्ने लगभग निश्चित जस्तै छ। ठुला राजनीतिक दलहरूको बीचमा देखिएको यस्तो चरित्रले आसन्न निर्वाचनमा योग्य नेतृत्व चयन हुनेमा आशंका उत्पन्न भएको छ। तर राजनीतिक दलहरूले भने केन्द्रबाट भएको हस्तक्षेप नभई सहजीकरण भएको भन्दै त्यसको बचाउ गरेका छन्। केन्द्रबाट हस्तक्षेप गर्ने भन्दा पनि हाम्रो पार्टीले अहिले गरेको केन्द्रबाट सहजीकरणको भूमिका हो। त्यो सहजीकरणको भूमिकाका निम्ति पार्टीले केन्द्रीय प्रतिनिधि खटाउने, संयन्त्रको मिटिङ केन्द्रमा बस्ने, त्यसै गरी स्थानीय लेभलमा पनि वार्ताका चरणबद्ध रूपमा स्थानीय तहमा, जिल्लामा, गाउँपालिका, नगरपालिका, महानगर, उपमहानगरमा पनि छलफल गर्ने, बहस गर्ने त्यो भइरहेको। दोस्रो कुरा अलिकति हामीलाई असहज के भएको हो भने तीनवटा राजनीतिक दलहरू हामी फरक मूलतः नेपाली कङ्ग्रेसको एउटा जनमत छ, गएको निर्वाचनमा करिब 33 लाखको हाराहारी छ, माओवादीको 17 लाख। पछिल्लो पटक एमालेसँग विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीको उसको जनताका बीचमा उसको अवस्था कस्तो, पोजिसन के हो भन्ने कुरा परीक्षण नभएका कारणले अलिकति हामीलाई असहज परिस्थिति भएको हो। स्थानीय नेतृत्व र जनता स्थानीय तहको उम्मेद्वार छनौटका लागि सक्षम रहेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। जनताले छनौट गरेको नेतृत्वले जनताका समस्या पहिचान गर्ने ल्याकत मात्र होइन, समस्याको समाधान गर्न सक्ने ल्याकत पनि राख्न सक्दछन्। देश सङ्घीयतामा गइसक्दा पनि स्थानीय तहमाथि केन्द्रको हस्तक्षेप कायमै छ। सङ्घीयताको मर्म र भावना अनुसार स्थानीय तह स्वतन्त्र हुनुपर्ने मान्यता छ, तर नेपालमा त्यसो हुन सकेको छैन। केन्द्रको ठाडो निर्देशन र हस्तक्षेपले स्थानीय तहको अधिकार खोसिनु बिल्कुल जायज होइन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौटमा स्थानीयभन्दा केन्द्रीय नेतृत्व बढी सक्रिय हुन थालेका छन्। स्थानीय तहको नेतृत्व आफ्नो पक्षकालाई पार्न केन्द्रको दबाव र प्रभावका कारण स्थानीय तह अझै स्वतन्त्र हुन सकेको छैन। यस्तै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, स्थानीय तहको निर्वाचनमा केन्द्रबाट हुने हस्तक्षेपलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। आफ्नो जुन बडीलाई हुन्छ लोकल बडीको आफ्नो रेस्पोन्सिबिलिटी लिन सक्नुपर्छ। केन्द्रबाट कुनै पनि हस्तक्षेप हुनु हुँदैन। त्यहाँका स्थानीय जनताले कसरी रोज्छन्, कसलाई मन पराएका छन्, कसले सेवा गरेको छ समाजको, त्यो क्षेत्रको, त्यस्ता व्यक्तिलाई चाहिँ रोज्नुपर्छ। केन्द्रबाट हस्तक्षेप भएको राम्रो लाग्दैन मलाई होइन। केन्द्रबाट हस्तक्षेप कम भएकै चाहिँ राम्रो हुन्छ। उहाँहरूले आफ्नो हिसाबले काम गर्न पाउनुभयो भने अलिकति बेटर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्थानीय आवश्यकता र स्थानीय जनताका सच्चा जुन जनप्रतिनिधिहरू हुन्
उनीहरू चाहिँ चुनिन्छन् कि माथि नेताको अगाडि पछाडि लागेका व्यक्तिहरू मात्रै चुनिन्छन् कि भन्ने एउटा आशंका यसले पैदा गरेको छ। यो भनेको त गाउँ गाउँ टोल टोलबाट जो राम्रो व्यक्ति छ त्यसले उम्मेदवारी पाउनुपर्छ, जसले गर्न सक्छ, जसले विकास गर्न सक्छ, जो जनतासँग घुलमिल हुन सक्छ त्यस्तै व्यक्तिले उम्मेदवार पाउन पर्ने हो। तर त्यस्तो देखिँदैन। अब संहिता भनेकै स्थानीयलाई स्थानीयमै छोड्ने भन्ने कुरा हो। अब संहिताको मर्म नै विपरीत हुन्छ जस्तो लाग्छ। केन्द्रबाट हस्तक्षेप गरेर सबै चलाउने भए पहिलाकै सिस्टममा फर्केको हो कि जस्तो हुन्छ। माथिबाट हस्तक्षेप भन्दा तलै यो जनमानसमा भिजेको, तलैको जनताले रुचाएको, जसले बिहानदेखि बेलुकासम्मको एक्टिभिटीमा साथ दिन सक्छ त्यहीँबाट छान्दा राम्रो हुन्छ जस्तो लाग्छ। संहितामा गइसकेपछि स्थानीय तहलाई चाहिँ अधिकार प्रत्यार्जन गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी विकेन्द्रीकरण नगरिकन स्थानीय लेभलबाट विकास नभइकन जहिले पनि यो केन्द्रबाट भयो भन्ने हिसाबले नै त अहिलेसम्म चाहिँ हामी डेभलपमेन्टमा पछि परिरहेको छौँ नि त। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले स्थानीय तहको चुनावी गठबन्धनमा जुटेको सत्तारूढ दलहरूभित्रै पहिरो जान सुरु गरेको दावी गर्नुभएको छ। गठबन्धनमा भित्रै पहिरो जाने अवस्था भएपछि निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै अत्तालिएको अवस्थामा रहेको उपमहासचिव गेवालीको भनाइ छ। नेकपा एमाले चितवन काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू तहसम्मै एकताबद्ध भएर जाने अवस्था नरहेको बताउनुभयो। गठबन्धनका लागि नेपालगञ्जमा जसपाले नमानेको, पर्साका कङ्ग्रेसहरू आफै असहमत रहेको, रोल्पामा हुँदैन भनेर वक्तव्य आउनेवाला रहेको उल्लेख गर्दै उपमहासचिव गेवालीले यस्तो अवस्थामा सत्तारूढ दलहरूलाई बलियो शक्ति मान्ने कुरा भ्रम मात्रै हुने बताउनुभयो। एउटा मनोवैज्ञानिक दबाव उनीहरूले सृजना गर्न खोजेका छन्। यो भ्रमबाट बिल्कुल मुक्त हुन म कुरालाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा, गठबन्धन कुनै शक्तिको, सबलताको, सक्षमताको प्रतीक होइन, त्यो दुर्बलताको प्रतीक हो। बलियोले लट्ठी टेक्दैन, बलियोले बैशाखी टेक्दैन, कमजोरले मात्रै बैशाखी अथवा लट्ठीको सहारा लिन्छ। कमजोरले मात्रै गठबन्धन गर्छ, बलियोले गठबन्धन गर्दैन। नम्बर 1, यो गठबन्धन सबलताको प्रतीक होइन। सत्ताले प्रतिपक्षको विरुद्ध गठबन्धन गर्दैछ भनेपछि आधा लडाइँ त हामीले त्यसै जित्यौँ। हामी सक्दैनौँ भनेको हो नि त उहाँहरूले, वाकओभर गरे जस्तो होइन। नम्बर 1, त्यसकारणले यो गठबन्धनलाई त्यो कुनै मनोवैज्ञानिक भएको रूपमा लिनु जरुरी छैन। नम्बर 1। दोस्रो, अलरेडी यो टेस्टेड हो। 2074 सालमा त यही गठबन्धनसँगै लडे हो त। चितवनमा पनि तपाईँहरूले लडेर कालिका जित्नुभयो, रत्नगर जित्नुभयो, अरू थुप्रै पालिकाहरू तपाईँले जित्नुभयो। उपमहासचिव गेवालीले सबै तहको निर्वाचनमा आफ्नो पार्टीले राजनैतिक, नैतिक तथा गणितीय रूपमा पनि जित हासिल गर्ने निश्चित भएको भन्दै सोही अनुसारको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा महिला उम्मेद्वार उठाएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी विवेकशील साझाको तर्फबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाइएको जानकारी गराएको हो। एक रिपोर्ट। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा महिला उम्मेद्वार उठाएको छ। शनिबार ललितपुरमा पत्रकार सम्मेलन गरी विवेकशील साझाको तर्फबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाइएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा दुवै उम्मेद्वारको तर्फबाट महानगरपालिकाको निर्वाचनका लागि प्रतिज्ञा पत्र पनि सार्वजनिक गरिएको छ। महानगरभित्र समस्याको चाङ रहेको र विज्ञहरूको सुझाव लिएर ती सबै समस्याहरूको समाधान गर्दै लैजाने गरी प्रतिज्ञा पत्र सार्वजनिक गरिएको मेयरका उम्मेद्वार बास्कोटाले बताइन्।
उनले आफूहरू विजयी भएमा काठमाडौँ महानगरपालिकामा विकास र निर्माणको कामले उचाइ लिने दाबी गरिन्। अब काठमाडौँ महानगरवासीको लागि ठुलो चुनौती भएको छ। हामी महिला अधिकारका कुरा मात्र गर्छौँ कि साँच्चै त्यसलाई हामी व्यवहारमा परिवर्तन गर्छौँ? यदि त्यसलाई हामीले व्यवहारमा परिवर्तन गर्न सक्यौँ भने काठमाडौँ महानगरले आफ्नो रूप फेर्न सक्नेछ। पार्टीका संयोजक मिश्रले प्रदूषित, अव्यवस्थित र कंक्रिटको जंगलको रूपमा रूपान्तरित भएको काठमाडौँ महानगरपालिकाको स्वरूपमा परिवर्तन ल्याउने गरी आफ्नो पार्टीले मेयर र उपमेयरको उम्मेद्वार बनाएको दाबी गरे। यो प्रदूषित छ, यो अव्यवस्थित छ, यो कंक्रिटको जंगलमा रूपान्तरण भइरहेछ। यहाँका नदी नाला पोखरीहरू तलाउहरू सबै हाम्रा सभ्यताका अंशहरू थिए, ती बर्बाद भएको छ। र काठमाडौँ भनेको संसारकै सबैभन्दा विशिष्ट सभ्यता नेवा सभ्यताको केन्द्र हो र त्यो नेवा सभ्यताको क्षयीकरण कसरी भएको छ तपाईले इमेजिन गर्न सक्नुहुन्छ। काठमाडौँभित्र नेवा वास्तुकलामा बनेका घरहरू भत्किँदैछन् र पिलरमा घरहरू ठडिँदैछन्। नेवा मन्दिरहरू छन्, मन्दिरभन्दा हल्का घरहरू बनिरहेका छन्। नेवा कलाहरू बिस्तारै बिस्तारै क्षयकृत भएर गएका छन्। हाम्रा नेवा कलाकारलाई भुटानमा लगेर संसारकै सबैभन्दा ठुलो पद्मसम्भवको मूर्ति बनाउन लगाइएको छ, तर नेपालमा बनेको छैन। प्रतिज्ञा पत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा जोड दिने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको प्रबन्ध गर्ने तथा नेवा कला संस्कृतिको संरक्षण, विद्युतीय यातायातको व्यवस्था, नदी, कुवा, तलाउ, खोला नालाहरूको सफाई गर्ने उल्लेख गरिएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूबीच नै प्रतिस्पर्धा हुन सक्ने बताउनु भएको छ। एमालेले चुनाव हार्ने तर सत्तारूढ गठबन्धन दलहरू बीच भने आफैले चुनाव जित्छु भन्ने लागेमा त्यहाँ सौहार्दपूर्वक प्रतिस्पर्धा हुने प्रवक्ता महतको भनाइ छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेका बेला उहाँले सञ्चारकर्मी माझ गठबन्धन दलले भने कुनै पनि अवस्थामा एमालेसँग चुनावी तालमेल गर्न नमिल्ने गरी शीर्ष तहमा सहमति गरिएको स्पष्ट पार्नुभयो। कुनै ठाउँमा गठबन्धन दलहरू बीचमै आफ्नो दाबी रह्यो भने त्यहाँ चुनावी प्रतिस्पर्धा हुने प्रवक्ता महतले बताउनुभयो। त्यही नै सहमति शीर्षस्थ तहमा भएको त्यही मूल मर्म र भावना अनुसार म तपाईहरुको सञ्चार माध्यमबाट पनि स्थानीय तहमा जो चाहिँ अहिले वार्तामा संलग्न भइरहनु भएको साथीहरू छ त्यही तहबाट जे जिम्मेवारी दिएको छ त्यसलाई चाहिँ निर्वाह गर्नु होला र हुनेसम्म हदसम्म त्यहाँ समझदारी तालमेल गर्नु होला। कदम कदाची काहीँ भएन भने त्यसको रिपोर्ट पनि गर्नु होला र त्यहाँ कसरी जाने त्यसको सुझाव सल्लाह पनि केन्द्रलाई चाहिँ दिनु होला, त्यही भनेको छ। प्रवक्ता महतले महानगरपालिका र उपमहानगरपालिका मेयर, उपमेयर बाहेकका सबै स्थानीय तहको उम्मेद्वार सम्बन्धित कमिटीहरूकै गठबन्धनले तय गर्ने स्मरण गराउनुभयो। त्यहाँ कुनै समस्या भए तत्काल केन्द्रमा जानकारी गराउनु पनि उहाँले स्थानीय गठबन्धन दलहरूलाई सचेत गराउनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका लागि हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खड्काले जापान गएका नेपालीहरूले त्यहाँ हासिल गरेका ज्ञान, सिप र अनुभव नेपालले उपयोग गरेर अघि बढ्नुपर्ने बताएका हुन्। मेनुका लम्सालको रिपोर्ट। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका लागि हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने बताए। नेपाल जाइका अल्मनाई एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री खड्काले जापानमा गएका नेपालीहरूले हासिल गरेका ज्ञान, सिप र अनुभव नेपालले उपयोग गरेर अघि बढ्नुपर्ने पनि बताए। जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको पनि उनले खुलेर प्रशंसा गरे।
यस्तै भूकम्प गएको बेला होस् वा कोभिडको बेला जापानले नेपालमा ठूलो मानवीय सेवाको क्षेत्रमा काम गरेको उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद समेत व्यक्त गरे। नेपालीलाई अप्ठ्यारो परेको जुनसुकै बेलामा पनि जापानले ठूलो मानवीय सेवा उपलब्ध गराएको भन्दै जापान सरकारलाई नेपाली जनता र नेपाल सरकारको तर्फबाट मन्त्री खड्काले धन्यवाद दिए। जापानले हामीलाई अप्ठ्यारो पर्यो होला, चाहे भूकम्पको बेलामा होस् चाहे कोभिडको बेलामा होस्, जापानले धेरै ठुलो मानवीय सहयोग पनि उपलब्ध गराएको छ। यसको लागि पनि म जापान सरकारलाई चाहिँ नेपाली जनता नेपाल सरकार मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जापानले नेपालको कृषि क्षेत्रको विकासदेखि शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायत क्षेत्रमा करिब 6 दशकदेखि लगातार सहयोग गर्दै आएको उल्लेख गर्दै नेपाल जाइका अल्मनाई एसोसिएसनले समेत आभार प्रकट गरेको छ। जापानले नेपालको कृषि विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार आदि क्षेत्रमा विगत 6 दशकदेखि लगातार रूपमा सहयोग गरेको छ। जानका सदस्यहरूको तर्फबाट म आज यस समारोहमा उपस्थित जापानका लागि नेपाली महामहिम राजदूतज्यू मार्फत जापान सरकारप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। जानका हरेक कार्यक्रमहरूमा जापानी राजदूतावास र जाइका नेपालको उल्लेख सहयोग रहँदै आएको छ। हामी समस्त जानका सदस्यहरू पनि यस कार्यबाट लाभान्वित भएका छौँ। म जापानी राजदूतावास र जाइका नेपालप्रति आभार व्यक्त गर्न चाहन्छु। जापान सरकारले नेपालको विभिन्न क्षेत्रमा विगत लामो समयदेखि सहयोग गर्दै आएको छ। नेपालको विकास साझेदारीमा जापान सरकारको सबैभन्दा ठूलो योगदान रहेको समेत सरकारवालाहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ मेनुका लम्साल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बजारमा भएको मूल्य वृद्धिले सर्वसाधारणको भान्सा महँगियो, दैनिक छाक टार्नै मुस्किल, नियन्त्रण गर्न अधिकार कर्मीहरूको माग। कोटेश्वर जडीबुटी बाइपास सडक खण्ड निर्माणको म्याद सकियो, काम पूरा भएन, मुआवजा विवाद मुख्य समस्या, अदालती फैसलाको प्रतीक्षा। र भैरवामा सम्पन्न प्रो क्लब च्याम्पियनसिपको उपाधि रूपन्देही 11लाई पाहुना टोली मलेसिया 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 8औं शिखर सम्मेलनले स्वास्थ्य सम्बन्धी अनुसन्धानात्मक उत्पादनलाई जनतामाझ पुर्याउनु पर्नेमा जोड दिएको छ। काठमाडौँमा भएको सम्मेलनले छलफलमा उठाइएका कुरालाई नीति बनाएर स्वास्थ्यको क्षेत्रमा गरेका अनुसन्धानलाई सर्वसाधारण जनतामा पुर्याउनु पर्ने कुरामा जोड दिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो। उहाँले अब अस्पताल सम्बन्धीका अध्ययन तथा अनुसन्धानहरू हुन आवश्यक रहेको पनि बताउनुभयो। सदस्य सचिव गेवालीले सम्मेलनमा विशेष गरेर क्लिनिकल ट्रायल परीक्षण गर्न सक्ने गरी विकास गर्नुपर्नेमा छलफल भएको बताउनुभयो। उहाँले छलफलमा नेपालमा भएका जडीबुटीहरूलाई नेपालमै औषधि उत्पादन गरेर कसरी विश्व बजारमा पुर्याउन सकिन्छ भन्ने कुरामा पनि विशेष जोड दिएको बताउनुभयो। सदस्य सचिव गेवालीले मुलुकलाई समृद्धितर्फ लैजानका लागि सहज परीक्षणको व्यवस्था हुनुपर्ने बताउनुभयो। उहाँले सम्मेलनमा स्वास्थ्य सम्बन्धी अध्ययन अनुसन्धानको विषयलाई संघीय स्तरमा लैजानुपर्ने र चाँडो जनताका आवश्यकतालाई अध्ययनका उत्पादित सामग्रीले परिपूर्ति गर्न सक्नुपर्ने पनि बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचनको मितिप्रति नै संशय हुने खालका अभिव्यक्ति आउने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले धेरै विषयमा बहस र छलफलपछि स्थानीय तह निर्वाचनको मिति तोकिएको भए पनि त्यसमाथि नै संशय हुने खालका अभिव्यक्ति आएको उल्लेख गर्दै आयोग चिन्तित रहेको बताउनु भएको हो। निर्वाचन आयोग तपाईँ हामी सबै निर्वाचन भनेको समयमा हुनुपर्दछ भनिरहँदा अहिले कहीँ कतै निर्वाचनप्रति संशय उत्पन्न हुने खालका अभिव्यक्तिहरू पनि आयोगको प्रति भने आयोग स्वाभाविक रूपले गम्भीर छ।
म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनको मिति तय गर्नुभन्दा पहिले धेरै विषयमा बहस र छलफल भएकै 30 गते अथवा जेठको 5 गते अगावै निर्वाचन हुनुपर्छ भनेर आयोगले भनिरहँदा संविधान र कानुनका विषयमा केही प्रसङ्गहरू चलेकै हुन्। त्यसलाई निर्वाचन मिति तोक्ने विषयमा भनेको एउटा तर्कको रूपमा हामीले स्वीकार पनि गरेका हौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आम मतदातालाई दिग्भ्रमित पार्ने खालका समाचार सम्प्रेषण कुनै पनि सञ्चार माध्यमहरूले सम्प्रेषण नगर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचनमा स्थानीय तहकै सञ्चार माध्यमहरू निर्वाचन प्रचार प्रसारका लागि बढी उपयोगी हुने भएकाले त्यहाँकै लागि आयोगले बढी बजेट विनियोजन गरेको उल्लेख गर्दै सबै सञ्चार माध्यमहरूले बिना भेदभाव त्यसको लाभ लिन सक्ने बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण समग्र क्षेत्रको मूल्य बढेको छ। पेट्रोलियम पदार्थको मूल्यका कारण ढुवानी भाडा समेत बढ्दा दैनिक उपभोग्य सामग्रीहरूको मूल्य समेत बढेको छ। गत वर्षको तुलनामा अहिले खाद्य वस्तुको मूल्य दोब्बरले बढेको छ। दूध, खाने तेल, चामल, तरकारी लगायतका खाद्य वस्तुको मूल्य बढ्दा सर्वसाधारणको भान्सा महँगो भएको छ। संकल्प बोहराको रिपोर्ट। मूल्य वृद्धि भएसँगै नेपालमा पनि खाद्य तथा पेय पदार्थमा महँगी बढेको छ। गत वर्षको फागुन र चैत महिनाको तुलनामा खाद्य तथा पेय पदार्थ समूहभित्र घिउ, तेल, तरकारी, दुग्धजन्य उत्पादन तथा अण्डा र दाल, त्यसैगरी गेडागुडी लगायतको मूल्य अत्याधिक बढेको हो। पेट्रोलसँगै तेलको मूल्य पनि आकाशिएको छ। घिउ र तेलमा मात्रै 26.34% मूल्य वृद्धि भएको छ। त्यस्तै तरकारीको मूल्य 13.96% बढेको छ। दुग्धजन्य उत्पादन तथा अण्डाको मूल्य वृद्धि 11.30 र दाल तथा गेडागुडीको 10.30% रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। सबैजसो दैनिक उपभोग्य सामानको मूल्य बढ्दा आम सर्वसाधारणको भान्सा महँगो भएको छ। यस्तो समयमा सरकारले मूल्य नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्नुपर्ने अधिकार कर्मीहरूको भनाइ छ। अहिले बजारमा अत्यावश्यक वस्तुहरूको समग्र मूल्य वृद्धि भइरहेको अवस्था छ। विशेष गरी नेपाल राष्ट्र बैङ्कले आयात प्रतिस्थापन गर्नको निमित्त एलसीका विभिन्न किसिमको प्रोभिजनहरू तयार गरेको अवस्था, वैशाख 30 चुनाव घोषणा गरेको अवस्था र अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य वृद्धि भयो र नेपाली मुद्रा कमजोर भयो भन्ने बहानामा विभिन्न प्रकारका वस्त्र सेवाहरूको मूल्य वृद्धि भइरहेको छ। बजार हस्तक्षेपकारी निकाय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र मन्त्रालयले प्रभावकारी रूपमा काम गर्न नसक्दाखेरि अहिले एउटा नागरिक वस्तु र सेवा क्षेत्रमा बिहान गएर बेलुका के खाने र बेलुका गएर बिहान के खाने भन्ने अवस्थामा चाहिँ आत्तिनु परेको अवस्था छ। आयातलाई विस्थापित गर्दै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नु पर्यो। हामी कहाँ एलसी खोलेर भन्सार पासमा छिरेका विभिन्न प्रकारका वस्तुहरू, खाद्य वस्तुहरू, दाल, चामल, तरकारी, फलफुल, माछा मासु जे जे आइरहेका छन् ती वस्तुहरूको लागत हाने, विभिन्न वस्तुको सँगसँग समन्वय गर्ने, श्वेतपत्र मार्फत हामीसँग भएको स्टकहरूको घोषणा गर्न लगाउने र आम उपभोक्तालाई आश्वस्त पार्नको निमित्त वस्तु र सेवा क्षेत्रमा भइरहेको जुन किसिमको विकृति छ, विसङ्गति छ, कालोबजारी छ, कृत्रिम अभाव छ, मूल्य वृद्धि छ र उपभोक्ताको अनुहार हेरेर जुन वस्तु सेवाको मूल्य कायम गरिएको छ र पछिल्लो चरणमा चाहिँ विभिन्न किसिमका बहानाबाजी अस्वाभाविक मूल्य वृद्धि गरिएको छ। नेपाल सरकारसँग मूल्यको नियमन गर्ने, विश्लेषण गर्ने संयन्त्र नभएको फाइदा चाहिँ व्यवसायले उठाइरहेको अवस्था छ। त्यसकारणले यस्तो अवस्थामा राज्यका संयन्त्र जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरू इमान्दार बन्नुपर्छ र उपभोक्ता संयन्त्र सचेत जागरुक बन्नुपर्ने अवस्था सिर्जना भएको छ। हरेक जसो सामग्रीमा भएको मूल्य वृद्धिका कारण दैनिक छाक टार्ने समस्या हुने गरेको सर्वसाधारणको प्रतिक्रिया छ। मूल्य वृद्धिको तुलनामा आम्दानी नबढ्दा थप समस्या भएको उनीहरूको गुनासो छ। के बोल्ने यो देशमा है, खान नपाउने स्थिति भइसक्यो, काम गरेर खान नपाउने स्थिति छ। अब महँगाइको कुरै नगर, अब डबलको डबल भइसक्यो। यस्तो स्थिति बनाए यो देशलाई। हिजोको देश कस्तो थियो, अहिलेको देश हामीले बिहोरेको हिजो र अहिलेमा आकाश जमिनको फरक भइसक्यो। अब यी नेता हुन् कि अब राजनीतिक दल हुन्, मात्रै आफ्नो स्वार्थ आफैलाई बनाऊ, आफ्नै सन्ततिलाई बनाऊ, देश नबनाऊ, देश लुट, यही मात्रै छ। हामीले 100 रुपियाँमा पेट्रोल हाल्थ्यौँ पहिला होइन, अहिले 160 पुगिसक्यो। के गर्नु, मारमा त मिटरले त्यति नै दिने हो। पेट्रोल 160 पुगिसक्यो, महँगो। अब खाना खाने तेल पनि अहिले पहिला 95मा हुन्छ भने अहिले महँगी बढेर कति छ। अब पैसा जति भयो पनि खान सकिँदैन। के गर्नु अब मारमा सबै यस्तो छन्।
लुट्नु मात्र लुट्छ नेपालले यस्तै हो। अब सरकारको चुनाव आइरह के भन्नु, अब आफ्नो निर्वाचनतिर आफ्नो पार्टी यस्तोतिर गइरहन आफ्नोतिर मात्रै छ, अरू के गर्नु र। जनता कुरा सुन्ने को नै छ र। काठमाडौँ भाडा लिएर बस्ने मान्छेहरूलाई धेरै गाह्रो छ, सबै त किनेर खानुपर्छ, महँगो छ, किन्न सकिएन। त्यस्तै हो, जसरी पनि चलाएको छ, के गर्ने त्यही हो। बनाइदियो हुन्थ्यो, सबैले बाँच्न पाए हुन्थ्यो, सबैले चाहिँ किनेर खानलाई पनि सुलभ होस् भन्ने हाम्रो चाहिँ त्यही हो। सरल गरिदिए, हामीलाई सुविधा दिए भन्ने। काठमाडौँमा सबै त किनेर खानुपर्छ, पर्दैन। त्यस कारणले महँगी चाहिँ छ, तर हाम्रो कुरो यहाँ लागू भएको छैन। लागू गर्ने कसरी? अब पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले समग्र सामग्रीहरूको मूल्य त बढाएको छ नै, व्यवसायीहरूले नाफा बढाउँदा थप मूल्य बढेको छ। यसरी बजारमा हुने कैफियत नियन्त्रणमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाको साथमा सङ्कल्प बोहरा, काठमाडौँ। काठमाडौँ उपत्यकाको कोटेश्वर जडीबुटी बाइपास सडक खण्डको काम अझै सकिएको छैन। 2078 सालको चैत मसान्तभित्र निर्माण सम्पन्न गर्ने भने पनि म्याद सकिँदा समेत निर्माण कार्यले पूर्णता पाएको छैन। 7,81,86,005 रुपैयाँमा निर्माणको ठेक्का लिएको निर्माण व्यवसायीले दोस्रो पटक थप गरेको म्याद सकिँदा समेत निर्माण सम्पन्न नगरेको हो। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यकाको कोटेश्वर जडीबुटी बाइपास सडक खण्डको निर्माण कार्य अझै सकिएको छैन। 2078 सालको चैत मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी दोस्रो पटक आयोजना निर्माणको म्याद थप गरिएको भए पनि आयोजना निर्माणको कामले गति लिएको छैन। काठमाडौँको बढी सवारी चाप हुने उक्त सडक खण्डमा सवारी जामको समस्यालाई मध्यनजर गर्दै सडक डिभिजन कार्यालय काठमाडौँको पहलमा बाइपास सडक निर्माण गर्न थालिएको हो। तर निर्माण चरणमा आएका विविध समस्याले तोकिएको समयमा आयोजना निर्माणको कामले गति लिन नसक्दा सर्वसाधारणको शास्ति जस्ताको तस्तै छ। यस्तै सडक बीचमा भएका खाल्डाखुल्डीको समस्या र फुटपाथ अतिक्रमणले पैदल यात्रीहरूलाई समेत शास्ति हुने गरेको छ। बसबार भएको हुनाले यहाँको चाहिँ यो यात्रीहरूको पनि चाप बढेको छ। यो चाप बढे अनुसारको यो आवागमन सहज छैन। त्यो सहज नहुनुको कारण के छ भने अलिकति ठेकेदारहरूबाट काम ढिला पनि भएको छ। यो पेडेस्ट्रियनहरू हिँड्नुपर्ने यो बटुवाहरूको लागि यो छुट्टै बाटो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ ब्लक छ। अब यहाँ कतिपय कानुनी समस्या पनि होलान्, तर ठेकेदारले गर्न सक्ने जति ठाउँमा काम छिटो सम्पन्न चाहिँ यो संसारका यो हाम्रै रोग धेरै ठाउँको देखियो, यहाँ पनि धेरै यो रोग दोहोरिएको देखियो। त्यसले गर्दा यहाँहरूले चाहिँ यो घचघच्याएको यो सम्बन्धित निकायलाई पनि घचघच्याउनु पर्ने आवश्यकता देखाएको छ। हामी त अब व्यापार गर्ने मान्छे हिँड्न पनि गाह्रो हुन्छ। अब यो ढुङ्गा माटो भएको ठाउँमा हिँड्न पनि गाह्रो। अब हामी कमाएर खाने मान्छेलाई त सबैतिर हिँड्नुपर्छ। यो बाटो नबन्दाखेरि किन सरकारले चाहिँ यस्तो चासो नदिया हो भन्ने कुरा मलाई पनि गुनासो चाहिँ छ। उक्त आयोजना निर्माणका लागि 7,81,86,005 रुपैयाँ 41 पैसामा तुण्डी सुसन जेभी ललितपुरले निर्माणको ठेक्का लिएको थियो। सम्झौता अनुसार आयोजना निर्माण नभएपछि दोस्रो पटक 2078 साल चैत मसान्तभित्र काम सम्पन्न गर्ने गरी म्याद थप गरिएको थियो। तर आयोजना सञ्चालनका क्रममा स्थानीयवासीको विरोधका कारण सडक निर्माणले गति लिन नसकेको सडक डिभिजन कार्यालयले जनाएको छ। आफूले तोके अनुसारको मुआब्जा नपाए आफूहरूले टहरा छाडेर नजाने उनीहरूले बताएपछि विवाद उत्पन्न भएको थियो। सोही विवाद टुङ्ग्याउन नसक्दा आयोजना सञ्चालनमा कठिनाई भएको कार्यालयले जनाएको छ। म्याद चाहिँ हाम्रो 12-30मै सकिहाल्यो। काम पनि हाम्रो लगभग सकेकै छ, फाइनल भइसकेकै छ। त्यही जुन ठाउँमा तपाईँले चाहिँ काम नभएको देख्नुभयो त्यहाँ चाहिँ हाम्रो र त्यहाँ घरधनीको चाहिँ विवादले गर्दाखेरि हाम्रो काम हुन नसकेको हो। अब त्यो काम नहुन सकेको कारणले अब सधैँ अलपत्र पारेर बस्नुभन्दा पनि त्यति पोर्सनलाई छोडेर हामी चाहिँ ठेक्का चाहिँ फाइनल गर्ने चरणमै छौँ। अब अन्यत्र अन्त सबै काम सकिसक्यो, त्यही एक ठाउँमा मात्रै काम बाँकी छ। त्यहाँ पनि अब त्यहाँको घरधनी र स्थानीयसँग चाहिँ हाम्रो अलिकति विवाद रहेको हुनाले त्यो विवाद समाधान नभएसम्म काम गर्न नसक्ने भएपछि अब त्यतिकै अलपत्र पारेर बस्नुभन्दा पनि ठेक्कालाई चाहिँ हामीले त्यो गर्न नसकेको पार्टलाई चाहिँ छोडेर अरू ठाउँ चाहिँ कम्प्लिट गरेर हामी अगाडि बढ्दछौँ। सडक डिभिजन कार्यालय र स्थानीय बीच भएको समझदारी अनुसार तत्काल
नेपालका लागि विवादित क्षेत्रमा काम नगरी अन्य क्षेत्रमा मात्र आयोजना निर्माणको कामलाई निरन्तरता दिने बताइएको छ। विवादित टहराको विषय अदालतमा विचाराधीन रहेकाले त्यस मुद्दाको अन्तिम फैसला नआएसम्म निर्माण कार्यलाई स्थगित गरिएको सडक डिभिजन कार्यालयले जनाएको छ। अहिले चाहिँ हामीले जति गर्यौं त्यसमा पूर्णता फाइनल गर्छौं हामीले र त्यो विवादित क्षेत्रमा चाहिँ विवादको समाधान एउटा ठोस निर्णय आएपछि मात्रै अगाडि बढ्न सकिन्छ। त्यसको ठोस निर्णय के आउँछ हैन, उहाँहरूले अदालतको निर्णय अनुसार बढी मुआब्जा जति उहाँहरूले चाहिँ अथवा क्षतिपूर्ति जति माग्नु भएको छ त्यो पाउने डिसिजन भयो भने उहाँले नेपाल सरकारबाट जे डिसिजन हुन्छ त्यही पाउनुहुन्छ, अथवा अहिले जति पाउने भनेर डिसिजन भएको छ त्यसमा उहाँले सन्तोष गर्नुभयो र त्यसैमा स्वीकार्य गर्नुभयो भने त्यही पाएर उहाँहरूले छोडिदिनुहुन्छ। हैन भने अदालतको फाइनल डिसिजनमा के गर्ने भन्छ त्यही अनुसार अनि हामी अगाडि बढ्दछौँ। व्यस्त सडकमा हुने जामलाई घटाउन सुरु गरिएको नयाँ आयोजनाले गति नलिँदा सर्वसाधारणको शास्ति उस्तै छ। बाइपास सडक निर्माणमा भएको ढिलाइप्रति सम्बन्धित निकायको ध्यान जान नसकेको समेत देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ मेनुका लम्साल, काठमाडौँ। धादिङको बेनीघाट रोराङ गाउँपालिका स्थित घाङवाङका अधिकांश आउने विद्यालय जान लामो समय भएपछि उनीहरूले कक्षा बीचैमा छाड्ने गरेका हुन्। तर पछिल्लो समय विद्यालयमा छात्रावास सञ्चालनमा आएपछि चेपाङ विद्यार्थीहरू पढाइमा सक्रिय भएका छन्। धादिङबाट गोमा थापाको रिपोर्ट। विद्यालय जान बाटो टाढा भएकै कारण धादिङको बेनीघाट रोराङ गाउँपालिका घाङवाङकी नगरकुमारी चेपाङको 2 वर्ष पढाइ रोकियो। कक्षा 3 सम्म उनले गाउँकै जलदेवी विद्यालयमा पढिन्। त्यसपछि उनी घरदेखि 3 घण्टाको पैदल दूरीमा रहेको विद्यालयमा पढ्न जान पर्ने भयो। दैनिक 6 घण्टा पैदल हिँडेर केही समय विद्यालय पढे पनि नगरकुमारीले विद्यालय जान छाडिन्। नगरकुमारी त एक पात्र मात्र हुन्, तर सीमान्तकृत चेपाङ समुदायका अधिकांश बालबालिका बाटोकै कारण विद्यालय छाड्ने गरेका छन्। नगरकुमारी चेपाङ मेरो घर चाहिँ गाङबाङ हो। म पहिला 3 कक्षासम्म श्री जलदेवी स्कुलमा पढेको थिएँ। अनि 2 वर्ष बाटो टाढो भएर स्कुल आउन टाढो भएर 2 वर्ष छोडेर बसिकन यहाँ होस्टेल खोलाउनु भएको। 1 क्लास होस्टेल खोलाइदिनु भयो। त्यो अनि यहाँ आएर पढेँ 4 कक्षाबाट। अनि राम्रो लागेको छु, पढ्न पाएको छु, खुसी छु। चेपाङ बालबालिकाका लागि बाटोको समस्यापछि 2073 सालमा कालिका माध्यमिक विद्यालयले छात्रावास निर्माण गर्यो। छात्रावासको निर्माण पश्चात नगरकुमारी जस्तै धेरै चेपाङ बालबालिकाको पढ्ने सपना पूरा भएको छ। लामो दूरीमा रहेको विद्यालय आइन पुग्दै थकाइ र भोकले पढ्नै मन नलाग्ने चेपाङ विद्यार्थीहरूले आफ्नो पुरानो अनुभव सुनाएका छन्। विद्यालय टाढो भएकाले म विद्यालयमा आउन सकिनँ र कहिले काहीँ आउँथ्यो बाटा फर्केर अब त्यो नसकेर त्यसपछि छोडेर बस्यो 1-2 वर्ष। अनि त्यसपछि यो छात्रावास खोलेपछि हामी यस छात्रावासमा बस्यौँ र यस छात्रावासमा बसेर पढेपछि अहिले हामी हाँसी खुसी गर्दै पढ्दैछौँ। पहिला घरदेखि ढाएर स्कुल जाने बेलामा 4 घन्टा लाग्थ्यो। अहिले होस्टेलमा बस्नु पाएर अहिले खुसी छु, राम्रै छ। अहिले नजिकै पढ्नु पाएकोमा धेरै खुसी। होस्टेल नभए पढ्दैन थियो होला हामी। होस्टेल भएर अहिले पढेको छ। यति बेला त हामी पढाइ छोडेर पनि कामतिर लागिसक्यो होला। अहिले होस्टेल खोलेर पढ्नु पाएकोमा खुसी छु। कालिका छात्रावासमा 10 जना छात्र र 13 जना छात्रा छन्। उनीहरू सबै चेपाङ समुदायका हुन्। यहाँ छात्र र छात्रालाई छुट्टा छुट्टै रूपमा बस्ने कोठाको व्यवस्था मिलाइएको छ। उनीहरूको सरसफाई तथा अन्य आवश्यकीय व्यवस्थापनमा विद्यालयले समयमा निरीक्षण गर्ने गरेको विद्यालयकी शिक्षिका सजना मैनालीले बताइन्। अहिले यो हाम्रो अन्य विद्यालयमा चाहिँ 1 देखि 5 सम्म मात्रै खाना कार्यक्रम छ भने उहाँहरूले सहयोगमा अहिले हाम्रो 1 देखि 10 सम्म खाना कार्यक्रम पनि सञ्चालन छ। विशेष गरी टाढाका विद्यार्थीहरूलाई पढ्नको लागि सहज होस् र सरल होस्, उनीहरूको भविष्यको मध्यनजर गर्दै होस्टेल खोलेको छ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 विदाङमा रहेको कालिका माध्यमिक विद्यालयमा बनेको कालिका छात्रावास निर्माण भएपछि यहाँका धेरै बालबालिका पढाइमा सक्रिय भएका छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पूर्वी युक्रेनमा रुसको हमला तीव्र, राजधानी शहर किभ वरपर 900 सर्वसाधारणको शव फेला पर्यो। र भैरहवामा सम्पन्न प्रो क्लब च्याम्पियनसिपको उपाधि रूपन्देही 11लाई पाहुना टोली मलेसिया 7 विकेटले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। स्थानीय बजारमा यो साताभरमा सुनको भाव घटबढ भइरहेको छ। केही समय यता निरन्तर घटबढ भइरहेको सुनको भाव यस साता उकालो लागेको छ। यो साताभरमा सुनको भाव तोलामा 1700 रुपैयाँले बढेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हप्ताको पहिलो दिन आइतबार तोलामा 1,03,000 रुपैयाँ रहेको सुनको भाव हप्ताको अन्तिम दिन शुक्रबार 1,02,000 रुपैयाँमा पुगेको महासंघको भनाइ छ। सोमबार 200 रुपैयाँले घटेको सुनको भाव मंगलबार फेरि 800 रुपैयाँले बढेर 1,09,000 रुपैयाँमा पुगेको थियो। यस्तै बुधबार तोलामा 600 रुपैयाँले बढेको सुन 1,01,500 रुपैयाँ पुगेको थियो। बिहिबार नयाँ वर्षका दिन सार्वजनिक विदा भएकाले सुन चाँदीको नयाँ भाव तोकिएन। आज हप्ताको अन्तिम दिन फेरि 500 रुपैयाँले भाव बढेर 1,02,000 रुपैयाँ पुगेको हो। यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदी आज तोलामा 15 रुपैयाँले बढेर 1,415 रुपैयाँमा पुगेको महासंघले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन तालमेल गरेर जाने भएपछि एमाले पनि गठबन्धनको कसरतमा, साना दलहरूसँग गठबन्धन गर्दै एमाले। निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै अत्तालिएको एमाले उपमहासचिव गेवालीको दाबी, गठबन्धनले चुनाव जित्ने भ्रम मात्रै भएको भनाई। निर्वाचनमा सत्तारूढ दलहरू बीच नै प्रतिस्पर्धा हुन सक्ने कांग्रेस प्रवक्ता महतको भनाई। गठबन्धन बाहिरका दलहरूसँग चुनावी तालमेल भने नहुने। बजारमा भएको मूल्य वृद्धिले सर्वसाधारणको भान्सा महँगियो, दैनिक छाप टार्नै मुस्किल, नियन्त्रण गर्न अधिकार कर्मीहरूको माग। र भैरहवामा सम्पन्न प्रो क्लब च्याम्पियनसिपको उपाधि रूपन्देही 11लाई पाहुना टोली मलेसिया 7 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।